यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरूमा सम्पूर्ण नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण हालसम्म नेपालमा 49 जनामा कोरोना सङ्क्रमण भेटिएको छ। भर्खरै मात्रै बसेको बालुवाटारमा मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे लकडाउनको विषयमा यति ठुलो फैसला। यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। विश्वव्यापी कोरोना भाइरसका कारण पछिल्लो समयको करिब 1 महिनादेखि नेपालमा लकडाउन गरिएको थियो भने भोलि 15 गते नेपालमा लकडाउन खुल्ने बताइएको छ। यसमा लकडाउनकै कारण अर्थतन्त्र ठप्प भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 15 गते लकडाउन खोल्ने घोषणा गरेका थिए भने आज बसेको बालुवाटारमा मन्त्री परिषदको बैठकका अनुसार भोलि 15 गते लकडाउन खोल्न सक्ने सम्भावना बढी देखिएको बताएका छन्। त्यस्तै गरी इन्टरनेसनल वाहन उडान पनि लकडाउनकै कारण करिब 1 महिनादेखि बन्द गरिएको थियो। भोलि वैशाख 15 गतेबाट वाहन उडान पनि सुरु हुन सक्ने सम्भावना बढी देखिएको प्रधानमन्त्री केपी शर्मा ओलीले आज बसेको बालुवाटारमा मन्त्री परिषदको बैठकमा बताएका छन्। बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री ओलीले देशमा लकडाउन राखे तापनि खुकुलो तरिकाले खोल्ने बताएका छन् भने भारतका नाकाहरू बन्द गर्ने समेत बताएका छन्। इन्टरनेसनल वाहन उडान बन्द भइसकेपछि खाडी मुलुकमा अल्पत्र परेका लाखौँ नेपालीहरूको उद्धार गर्न सक्ने क्षमता नभएकै कारणले तत्काल लकडाउन नखोलेको बताएका छन् भने भोलि 15 गतेदेखि लकडाउन खुल्न सक्ने सम्भावना बढी बताएका छन्। प्रधानमन्त्री ओली भन्छन्, कोरोना भाइरस सँग विश्वको लडाइँ हो, नेपालको मात्रै लडाइँ होइन, सरकारले दुःख दियो भन्ने कुरा त्यो भ्रम मात्रै बताएका छन्। ओली भन्छन्, भोलिबाट लकडाउन खोले तापनि बाहिर राष्ट्रबाट नेपाली नागरिकहरू नेपाल तत्काल भित्राएमा नेपालमा कोरोना सङ्क्रमण बढी देखिन सक्ने र नेपालमा झनै जटिल समस्या हुन सक्ने समेत दावी गरेका छन्। दर्शकबिन, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? के तपाईँ खाडी मुलुकमा अलपत्र पर्नु भएको छ? तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। के भोलिबाट नेपालमा लकडाउन खुल्ला त? फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमा उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।